सबैजनालाई नमस्ते पोखर फ्यामिली वाला ब्लगमा स्वागत छ तपाईँहरूलाई। आज पनि म रेसिङको यो सेकेन्ड डे अनि कार रेसिङको सेकेन्ड डे चाहिँ तपाईँहरूलाई चाहिँ केही कुराहरू यहाँ देखाउन चाहन्छु। यहाँ आज चाहिँ झन् भिड यस्तो रमाइलो दामी भइरहेको छ, रमाइलो छ, क्राउडी छ, मान्छेहरू टनाटन छन् आज। खतरा छ खतरा, आज चाहिँ क्राउड चारैतिर मान्छेहरू पुग्ने भइरहेको छन्। आज छुट्टीको दिन भएर पनि होला एकदमै बढी मान्छेहरू छन् आज चाहिँ। आज धेरैजनाहरू छ, धेरैजना हिजोको भन्दा आज एकदमै धेरै छ। हावा पानी आउन लागेको छ, अहिले चाहिँ हावा चलिरहेको छ। George Bracaci așadar în zona de slalom, spuneam 52-1 momentan. George Bracaci, 52-3-4-2, timpul său. Doamne, mancele să एकदम क्राउड छ भने Dar trecere bună pentru George. Start așadar, cum v-a spus, pentru David Vasilescu cu Citroenul C2. Cezar Ștefan se pregătește și el. David Vasilescu are venit la Junior 1, 83-5 pe trecerea precedentă cu Citroenul Saxo. मान्छेहरू टनाटन आजको चाहिँ रेस हेर्नको लागि आज छुट्टीको दिन पनि भएर होला, सन्डेको दिन एकदमै भिड छ, भिड यस्तो डेन्जर भिड छ। यहाँ चाहिँ जिगजाग हान्ने ठाउँमा चाहिँ यसो 2-4 चाहिँ हेरौँ, त्यस पछाडि जम्मा 2चोटि। आज चाहिँ एकदम सिम्पल रहेछ। म्याक्सिमम 3 हिजोको आजको लगभग एउटै नै हो, मान्छेहरू मात्रै क्राउडी छ। मैले बुझ्न खोजेको कुरा के थियो भन्दा यो कोन्सहरू राखेको कोन्सहरू जुन चाहिँ जिगजागको लागि राखेको कोन्सहरू छ, यो कन्सिस्टेन्सी टच मात्रै भयो भने चाहिँ छोडिदिँदो रहेछ र त्यो चाहिँ कोन्स डाउन भयो भने चाहिँ 3 सेकेन्ड्स पेनल्टी हुँदो रहेछ। एकदमै जस यो एकदमै इम्पोर्टेन्ट उस रहेछ, कुरा रहेछ। 3 सेकेन्ड कम्ती हुनु भनेको नि यदि चाहिँ 2टा कोन्स छोइदियो भने त अनि चाहिँ अलरेडी 6 सेकेन्ड कम्ती भयो। एउटा रेस गर्नेलाई चाहिँ 3 सेकेन्ड 6 सेकेन्ड भनेको त धेरै हो। चित्रनको स्पिड चाहिँ त्यति चाहिँ हुँदैन, कार चाहिँ सानो हुन्छ, सट्ट घुमाउन चाहिँ सजिलो सानो कारहरू, तर स्पिड चाहिँ बिल्कुल नै। गुड, धेरै घुमायो। बच्चाहरू यता त्यसले फुटबल खेलिरहेका छन्, बसिरहेको छन् बच्चाहरूको लागि। रमाइलो छ। पानी पर्न लाग्यो, अब घरतिर जाने बेला भयो। म पनि अब चाहिँ लाग्छु, तर जानेसम्म लास्ट स्टार्टिङसम्म चाहिँ म
पुग्छ त्यहाँसम्म चाहिँ मैले देखाउन सक्छु है। एनिवे आजको भ्लग पनि धेरै बेर म बस्न नपाए पनि भ्लग चाहिँ राम्रै होला जस्तो मलाई लाग्छ। तर आज चाहिँ धेरै नै मान्छेहरू धेरै छ, सायद यो भोलिसम्म रहन्छ होला, भोलि पर्सिसम्म, हिजो र आज त भयो 2-3 दिन त रहन्छ होला पक्कै जस्तो जहाँसम्म लाग्छ। बोलेको चाहिँ केही सुनेको छैन, तर पनि मैले चाहिँ कोसिस गरेको छु कि त्यहाँ गएर केही सुनाउने चाहिँ कोसिस गर्छु। तपाईँहरू बुझ्नुहुन्छ भने एनिवे तपाईँहरू बुझ्नुहोस् र त्यसको अर्थ लगाउनुहोस्, अर्थ लगाएर बुझ्नुहोस् तपाईँहरू। प्राइजहरू चाहिँ यसरी राखेको छ, सायद azi खलास हुने रहेछ क्या च्याम्पियन उनीहरूलाई चाहिँ। David Bileas se pregătește și el de start. Ioana încearcă să mai găsească o secundă acum pe traseu. 18 ani și pentru Ioana Ivănică. 63. Urmă 3 secunde de penalizare. Ioana Ivănică 1:08 pe tabelă, 1:038 însă timpul său cu acel jalon doborât. David Milea, pregătit de start. आज चाहिँ यहाँ पनि यो चाहिँ राखेको छ नयाँ, हिजो यो थिएन, यसो रमाइलो छ। Mergem în zona de finish, च्याम्पियनको लागि लाइन छ, सकिने चाहिँ कहिले। चित्रेन चाहिँ टन्नै रहेछ हौ, चित्रेन चाहिँ पार्टिसिपेट चित्रेन चाहिँ टन्नै। रमाइलो छ, यहाँसम्म चाहिँ लाइन छ अझै। Toyota, Citroen, Pangos, साइड पार्दैछ, यहाँ पनि मैले देखाएको। धेरै रमाइलो भएको छ, यति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो छ, पुरै नगरौँ, पुरै पुरा फुल छ। आज चाहिँ क्राउड छ, पुरै भिड छ, स्पेसल्ली यङ केटाहरू चाहिँ पुरा उनीहरू फुल एनर्जीमा आइरहेको छ। यिनीहरू कहाँ जाने हुन्छ थाहा छैन, तर यिनीहरू पुरै फुल एनर्जीमा, फुल एनर्जीमा, फुल एनर्जीमा। खाजा खानेहरूको पनि एकदमै भिड छ, आनन्द। बच्चाहरू खाजा खानेहरू पुरा टेबलमा खाना। मलाई चाहिँ ट्याक्कै पोहोर हाम्रो चाहिँ बाइक रेसिङ जुन चाहिँ पोखरा
23 नम्बर वाडामा भएको थियो नि त्यो ट्याक्कै यहाँ चाहिँ मलाई त्यही फिल भइरहेछ। हामी त्यहाँ निकै रमाइलो गरिरहेका थियौँ हाम्रो परिवार सबै गएर र यहाँ चाहिँ म एक्लै छु र पनि रमाइलो भइरहेको छ। एनिवे गाइस र म अलिकति हतारमा भएकोले मैले पुरै फाइनलसम्म देखाउन पाउँछु पाउँदैन। आज फाइनल भयो भने म देखाउन पाउँदैन होला किनकि म केही समय बाहिर जाने काम भएकोले म फर्किहालेँ र म आजको ब्लगलाई यही नै अन्त्य गर्न चाहन्छु। नेक्स्ट ब्लगसम्मको लागि बिदा हुन्छु। हस्त नमस्ते बाई बाई।